नमस्ते, सधैँ जस्तै उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई लक्जमबर्ग ओल्ड भिजाको बारेमा जानकारी दिन गइरहेको छु, किनभने अहिलेको अवस्थामा चाहिँ विभिन्न कम्पनीहरूमा तपाईँको यो हाउसकिपिङ, त्यस्तै पछाडि वेटर र क्लिनरका जबहरू चाहिँ खोलिरहेको छन्। यसमा तपाईँले मेल फिमेल दुवैजनाको चाहिँ एप्लाई गर्न सक्नुहुन्छ, र तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ, कुन साइडबाट एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण कुराहरू बुझेर चाहिँ तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ, र यसमा एप्लाई गर्नको लागि तपाईँलाई कुनै पनि पैसा लागेन। तपाईँले फ्री रूपमा आफ्नो एउटा युरोप पास सिभी बनाएर चाहिँ यो जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र कसरी एप्लाई गर्न सक्नुहुन्छ, कुन साइटबाट तपाईँले एप्लाई गर्ने हो भन्ने कुराहरू चाहिँ म तपाईँलाई यहाँ लिङ्क मुनि राखिदिन्छु। त्यो साइटमा गएर तपाईँले सम्पूर्ण कुराहरू चाहिँ बुझेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यदि त्यहाँको कम्पनीले तपाईँको सिलेक्ट गर्यो अथवा तपाईँको नाम निक्ल्यो भने त्यस्तो अवस्थामा तपाईँ पनि जान सक्नुहुन्छ। र यिनीहरू चाहिँ तपाईँको अलिकति स्किल एक्सपिरियन्स कम हुँदा पनि तपाईँलाई एप्लाई गर्न मिल्ने जबहरू रहेका छन्। तपाईँले भिडियो अन्तसम्म हेरेर चेक गर्नुहोला, ट्राई गर्नुहोला। र यसको लागि चाहिँ तपाईँले यो साइटमा आउनुपर्ने हुन्छ। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। यहाँ आइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको हाउसकिपिङ वेटरको जबहरू रहेको छ, क्लिनरको रहेको छ। अब यसमा तपाईँले त्यहीँको ल्याङ्ग्वेजमा आयो भने ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ। ट्रान्सलेट गरेर तपाईँले अब यो इङ्ग्लिसमा गर्नुहोला। त्यसदेखि पछाडि यहाँ तपाईँले सुरुमा आफ्नो सिभी अपलोड गर्नु भन्छ। तपाईँले चाहिँ आफ्नो सिभी अपलोड गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले आफ्नो सिभी अपलोड गरिदिनु होला। त्यसदेखि पछाडि तपाईँलाई अरू विभिन्न कुराहरू चाहिँ यहाँ माग्छ, त्यही हिसाबले आफ्नो तपाईँले सामान्य विवरणहरू राखेर फर्म फिलअप गर्न सक्नुहुन्छ। सुरुमा तपाईँसँग एउटा सिभी हुनु पऱ्यो। यहाँ तपाईँले आफ्नो सिभी अपलोड गरिसकेपछि चाहिँ अरू विवरणहरू तपाईँले यहाँ भर्नुपर्ने हुन्छ। यहाँ तपाईँको सिभी अपलोड भइसकेको छ। त्यसदेखि पछाडि तपाईँ चाहिँ महिला पुरुष के हो भनेर सोधेको छ, त्यहाँ तपाईँले सिलेक्ट गर्नु पऱ्यो। त्यसदेखि पछाडि तपाईँको नाम थर, इमेल आइडी, फोन नम्बर, त्यसदेखि पछाडि तपाईँको यहाँ सिटी भनेको छ, कन्ट्रीमा तपाईँले आफ्नो नेपाल सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने यस्तै अरू यहाँ विभिन्न कुराहरू गरेको छ, ती कुराहरूलाई तपाईँले टिक लगाएर चाहिँ आफ्नो एप्लिकेसन सब्मिट गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईँलाई आफ्नो अरू कुनै डकुमेन्टहरू छ भने त्यो अपलोड गर्नु भनेको छ, तपाईँसँग वर्क एक्सपिरियन्सहरू छ भने त्यो पनि तपाईँले अपलोड गर्न सक्नुहुन्छ। र यहाँ मुनि आएर तपाईँले टिक लगाएर चाहिँ यो जबमा एप्लाई गर्न सक्नुहुन्छ, एकदमै सजिलो छ। यहाँ तपाईँले टिक लगाएर अलिकति मुनिबाट सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले यो साइटबाट फर्म फिलअप गर्नुहोला। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। त्यसदेखि पछाडि तपाईँले अब यहाँ अरू जबहरू हेर्न चाहनुहुन्छ भने पनि तपाईँले यो साइटमा चेक गर्न सक्नुहुन्छ। माथि आएर तपाईँले तिनवटा बटनमा क्लिक गरेर त्यहाँ भएको अरू जबहरू हेर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि तपाईँले यहाँ अर्को एउटा साइट देख्न सक्नुहुन्छ। यो चाहिँ लक्जमबर्ग लानको लागि एउटा साइट रहेको छ। यो साइटबाट धेरैजना साथीहरूको छनौट भएको छ। र यो साइटमा आइसकेपछि अब तपाईँले कुन कन्ट्रीको एप्लाई गर्न चाहनुहुन्छ भनेको छ, यहाँ आएर तपाईँले लक्जमबर्गको सिलेक्ट गर्न सक्नुहुन्छ। त्यति गरिसकेपछि अब लक्जमबर्गमा भएका जबहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अब तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको चाहिँ तपाईँसँग स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जब चाहिँ हेरेर यहाँबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यहाँ विभिन्न जबहरू देखाएको छ। अब यी जबहरूमध्ये कुनैमा तपाईँको स्किल एक्सपिरियन्स छ भने चाहिँ तपाईँले एप्लाई गर्न सक्नुभयो। र त्यहीँको ल्याङ्ग्वेजमा आयो भने यसलाई तपाईँले ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ। ट्रान्सलेट गरेर तपाईँले सम्पूर्ण कुराहरू चाहिँ रिड गर्नुहोला। त्यसदेखि पछाडि जबको डिस्क्रिप्सन रिड गरेर के कुराहरू त्यहाँ लेखेको छ, के कुराहरू मागेको छ, त्यही हिसाबले चाहिँ तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र त्यहाँ खोजेको एक्सपिरियन्सहरू तपाईँसँग छ कि छैन, ती कुराहरू विचार गरेर चाहिँ तपाईँले आफ्नो एप्लिकेसन सब्मिट गर्न सक्नुहुन्छ। र जबमा एप्लाई गर्न तपाईँले कुनै एउटा जबमा क्लिक गर्नु पऱ्यो। त्यसदेखि पछाडि तपाईँलाई सिभी अपलोड गर्न भन्छ। सिभी अपलोड गरेर चाहिँ त्यहाँ भएका कुराहरू तपाईँले राख्न सक्नुहुन्छ। त्यसदेखि पछाडि यो तपाईँले तिनवटा बटनमा क्लिक गर्नुभयो भने अपलोड यर सिभी भनेको छ। यसमा तपाईँले आफ्नो सिभी रजिस्टर गर्नुभयो भने त्यहाँ अब तपाईँको कुनै जबहरू खुलेको छ अथवा कुनै जबहरू निक्ल्यो भने चाहिँ त्यस्तो अवस्थामा तपाईँको आफ्नो सिभी हेरेर पनि उनीहरूले कन्ट्याक्ट गर्छन्। यो तपाईँले ओपन एप्लिकेसन पनि सब्मिट गर्न सक्नुहुन्छ। तपाईँको सिभीमा चाहिँ कुन जबको स्किल एक्सपिरियन्स राखेर सिभी बनेको छ, त्यही अनुसारको जब चाहिँ उनीहरूलाई जरुरी भयो भने तपाईँलाई पछाडि कन्ट्याक्ट पनि गर्छ। यसरी तपाईँले यहाँबाट आफ्नो ओपन एप्लिकेसन पनि गर्न सक्नुहुन्छ। सामान्य तपाईँले सिभी रजिस्टर गरेर त्यहाँ कम्पनीमा पठाइराख्नुभयो भने कम्पनीमा जबहरू खुलेको टाइममा तपाईँलाई कन्ट्याक्ट गर्न सक्छ। यो तरिका पनि तपाईँले अपनाएर आफ्नो रजिस्टर गर्नुहोला। त्यसदेखि पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो अर्को एउटा साइट रहेको छ। यो साइटमा चाहिँ प्रायः जसो क्लिनरको जबहरू हुन्छ भनेको छ।
त्यसपछि पछाडि यहाँ आएर तपाईँले रिड गर्न सक्नुहुन्छ। यो रिक्रुटमेन्ट भन्ने ठाउँमा क्लिक गर्नुहोला। त्यसपछि पछाडि यहाँ तपाईँलाई भनेको छ वी आर हायरिङ क्लिनर वर्कर भनेको छ। तपाईँले आफ्नो सिभी चाहिँ अपलोड गर्नुहोला भनेको छ। त्यसपछि पछाडि यहाँ विभिन्न जबहरू देखाएको छ। अब तपाईँले यी सबै जबहरू चाहिँ चेक गर्न सक्नुहुन्छ। कतिपय जबहरू चाहिँ तपाईँले फ्रेन्च ल्याङ्ग्वेज बोल्नुपर्ने हुन्छ अथवा त्यहीँको मान्छेको लागि हुने गर्दछन्। तपाईँको चाहिँ अब यदि तपाईँको लक्जमबर्गभन्दा बाहिरबाट एप्लाई गर्न मिल्ने खालका जबहरू यहाँ तपाईँले देख्नुभयो भने त्यस्तो अवस्थामा तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। अथवा तपाईँले एप्लाई गर्नुभयो, त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गर्यो, त्यसदेखि पछाडि तपाईँले यो फ्रेन्च ल्याङ्ग्वेज बोल्नुपर्छ भन्नु भने तपाईँले केही बेसिक फ्रेन्च ल्याङ्ग्वेजहरू पनि सिक्न सक्नुहुन्छ, नर्मल कुराहरू। त्यसदेखि पछाडि अलिकति मुनि तपाईँ सार्दै गएपछि यहाँ तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, तपाईँको फोन नम्बर र यहाँ तपाईँलाई सिभी अपलोड गर्नु भनेको छ, कभर लेटर अपलोड गर्नु भनेको छ, यी कुराहरू चाहिँ यहाँ तपाईँले अपलोड गरेर यो साइटबाट पनि तपाईँले लकजम्पको लागि जब एप्लाई गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ। यो साइटमा आएर तपाईँले तिनवटा बटनमा क्लिक गरेर त्यहाँ भ्याकेन्सी भनेर लेखेको छ, त्यहाँ चेक गर्नुभयो भने अरू पनि थुप्रै जबहरू चाहिँ देख्न सक्नुहुन्छ। तपाईँले अब कुन जब एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको स्किल एक्सपिरियन्स छ त्यही अनुसारको हेरेर चाहिँ यहाँबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। त्यसदेखि पछाडि लकजम्बर्डको लागि तपाईँले यहाँ अर्को एउटा साइट पनि देख्न सक्नुहुन्छ, यो मोबी जब्स भन्ने रहेको छ। त्यो साइटबाट पनि तपाईँले चाहिँ लकजम्बर्डका विभिन्न जबहरू हेरेर एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले त्यो साइट पनि भिजिट गर्नुहोला। र यहाँ आइसकेपछि त्यही हो, तपाईँले आफ्नो सामान्य विवरणहरू यहाँ राखेर चाहिँ फर्म फिलअप गरेर जबमा एप्लाई गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ। यसरी तपाईँले ट्राई गर्नुहोला। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँलाई सिभी कभर लेटर बनाउन आएन, सिभी कभर लेटरमा के कुराहरू लेख्ने, कुन साइटबाट बनाउने भन्ने कुराहरू पनि तपाईँ बुझ्न चाहनुहुन्छ भने तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ। र यसरी तपाईँले यी विभिन्न साइटहरूबाट चाहिँ आफ्नो लकजम्बर्डको लागि अनलाइन जब एप्लाई गर्न सक्नुहुन्छ। र यो अब अनलाइन जबहरू एप्लाई गर्दाखेरि तपाईँको सियोरै सिलेक्ट हुन्छ भन्ने कुराहरू हुँदैन, तर तपाईँले ट्राई गर्नुभयो, कोसिस गर्नुभयो र त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गरेर छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ पनि एकदमै कम लागतमा चाहिँ लकजम्बर्ड जान सक्नुहुन्छ। किनभने त्यहाँ चाहिँ स्यालरीहरू अरू युरोपको कन्ट्रीको तुलनामा एकदमै बढी छ। र यदि तपाईँ अब युरोपतिरै हुनुहुन्छ अथवा तपाईँ चाहिँ दुबई कतारतिर हुनुहुन्छ भने त्यहाँबाट पनि तपाईँले चाहिँ यो लकजम्बर्डको लागि जबहरू एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला।